हरन्तु श्री राधा कृष्ण पादावजरेणव वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुंजगामिनो। श्रीमद् भगवद गीता को नियमित सत्संग में यहाँ हार्दिक स्वागत गर्छु। आज दोस्रो अध्यायको सोह्रौं श्लोक। नाशतो विद्यते भावो नाभावो विद्यते सता उभयोरपि दृष्ट्वन्तः स्तनयोस्तत्त्वदर्शिभिः। असत वस्तुको कुनै अस्तित्व नै छैन, सत वस्तुको अभाव छैन र यस प्रकार यी दुवै तत्त्वहरूलाई तत्त्वज्ञानीले प्रष्टसँग देखेका हुन्छन् र जानेका हुन्छन्। यो श्लोक अत्यन्त महत्त्वपूर्ण छ र आधुनिक खास गरी विज्ञानको जमानामा विज्ञान पढ्ने विद्यार्थीहरूले र विज्ञानसँग रिलेटेड विद्वानहरूले, विद्वानहरू जसले विज्ञानलाई बढी महत्त्व दिनुहुन्छ उहाँले यो श्लोकको अर्थ जान्नै पर्छ। भगवान शंकराचार्यले यो श्लोकको व्याख्या गर्दै बडो सुन्दर ढंगले चाहिँ अद्वैतवादको व्याख्या गर्नुभएको छ। कि त माया छ कि त ब्रह्म छ। भगवान शंकराचार्यको दृष्टिमा मायाको कुनै अस्तित्व छैन। माया भनेको केवल एक प्रकारको अध्यास हो, एक प्रकारको चाहिँ कुहिरो जस्तो हो जुन देखिन्छ, जसले सेक्छ तर वास्तवमा समाउन जाँदाखेरिमा भेटिँदैन। नासतो विद्यते भावो, जुन न असतो विद्यते अभावो, जुन असत छ त्यो वस्तु कहिल्यै पनि हुँदैन। असत सतको अर्थ हो अस्तित्व हुनु, असतको अर्थ हो नहुनु, कि वस्तु छ कि छैन। आइन्स्टाइनको थ्योरीमा आइन्स्टाइनले के भनेका थिए भने यदि कुनै परमाणु कुनै कारणवश खलबलिन्छ भने सम्पूर्ण विश्व ब्रह्माण्डमा त्यसको त्यसले गर्दाखेरिमा एउटा विसङ्गति पैदा गर्न सक्छ। यो विश्व ब्रह्माण्डमा ट्रिलियन एन्ड ट्रिलियन स्टार्सहरू छन् र तिनी ट्रिलियन एन्ड ट्रिलियन स्टार्सको डिस्टेन्स हेर्ने हो भनेदेखि अहिले करिब 1,00,000,000,000,000 लाइट इयरसम्म यो हाम्रो ब्रह्माण्ड एक्सपेन्ड भइरहेको छ भन्ने वैज्ञानिक मान्यता छ र तिनी मान्यताहरू त्यसै आएका होइन। तिनी मान्यताहरूको पछाडि केही न केही लजिक छ, केही न केही भौतिकी छ, केही न केही नियम छ, तर्क छ। नासतो विद्यते भावो नाभावो विद्यते सत, जुन अस्तित्वशील छ त्यसको पूर्णतया चाहिँ अभाव हुँदैन, कहिले अभाव हुनै सक्दैन। जुन वस्तु छ छैन त्यो वस्तु कहिले पनि प्रकट हुन सक्दैन। जो वस्तु छ छ त्यसको रूपान्तरण हुन सक्छ तर जुन वस्तु छैन त्यसको रूपान्तरण पनि हुँदैन, अस्तित्व पनि हुँदैन। तर तत्त्ववेत्ता पुरुषहरूले जुन छैन भनेका छन्, जुन छैन त्यो छैन भन्ने छैन भनिएको जुन तत्त्व हो त्यसको बारेमा पनि उहाँहरूको दृष्टिकोण प्रष्ट हुन्छ र जुन छ सत छ त्यसको बारेमा त उहाँहरूले जानेकै हुनुहुन्छ। त्यसो भए सत के हो त भन्दाखेरिमा भगवान शंकराचार्यले ब्रह्म सत्यम, ब्रह्म नै सत। भगवान रामानुजाचार्यले ब्रह्म नै सत हो तर त्यो विशिष्ट सत छ,
निम्बार्काचार्यले त्यो सत र असत दुबै भन्दा परे हो। माध्वाचार्यले सत र असतले द्वैतले संसार बनेको छ भनेर साक्षात्कार गरे र फरक फरक आचार्यहरूले काश्मीरका प्रसिद्ध तन्त्राचार्य अभिनव गुप्तले शिव र शक्ति तत्व को एकत्वको र त्यही नै सत हो भन्ने आफ्नो विचार दिए र तत्त्वदर्शी पुरुषहरूले मात्रै कुन सत र कुन असत हो भन्ने देख्न सक्छन्। सामान्यतया जुन भौतिक दृष्टिकोण छ, भौतिक दृष्टिकोणले यो परिवर्तनशील संसार जुन छ, यो परिवर्तनशील संसारलाई पनि सत देख्न थाल्छ। सतको अर्थ हो प्योर एक्जिस्टेन्स। प्योर एक्जिस्टेन्सको अर्थ हो भगवान् शङ्कराचार्यका विचारमा त्रिकालाभ आदितत्वम सत्यम, तिनै कालमा भूत भविष्य वर्तमानमा जो एक नाश रहन्छ त्यो नै सत। तर पाश्चात्य दार्शनिकहरू खास गरी विलियम जेम्स भए, बर्ट्रान्ड रसेल भए, यतातिर चाहिँ आएर हर्सेल भए, फेनोमेनोलोजिस्ट, यिनीहरूले संसारलाई चाहिँ परिवर्तनशील मानेका छन् र सत्यलाई उनीहरूले व्यवहारिक सत्यलाई महत्त्व दिए, पारमार्थिक सत्यलाई महत्त्व दिँदैनन्। पारमार्थिक सत्य मूलतः काल्पनिक सत्य हो, किनभने हामी एउटा भौतिक संसार जुन निरन्तर परिवर्तनशील छ, निरन्तर चेन्जेबल छ, निरन्तर धोका दिने खाले छ, द्याट क्यान बी, त्यो चाहिँ एक प्रकारको सत हुनै सक्दैन। त्यही भएर तत्त्व पुरुषहरूले जुन सत हो त्यसलाई सत देख्छन्, जुन तत्त्व हो त्यसलाई तत्त्व देख्छन् र जुन असत हो असतको बारेमा पनि जानेका हुन्छन्। र जीवनको लक्ष्य भनेको, किनभने जीव ब्रह्म अविनाशी, जीव ब्रह्म आफैमा अविनाशी, जीव तत्त्व ब्रह्म अविनाशी, रामचरित मानसका लेखक तुलसीदासले जीव तत्त्वलाई पनि अविनाशी तत्त्व नै ब्रह्मको तत्त्व मानेका छन्। यस अर्थमा जीव तत्त्व जुन हो त्यो चाहिँ अविनाशी तत्त्व हो, सत तत्त्व हो र ईश्वर जुन ब्रह्म हो त्यो नै वास्तविक सत हो, त्यही नै तत्त्व हो र त्यही नै सच्चिदानन्दमय हो। र जब एकचोटि सच्चिदानन्दमय जीवनमा घटित भइसक्छ त्यसपछि त्यो सच्चिदानन्दमय अवस्थाको जुन घटना हो जीवनमा त्यो घटित भइसकेपछि जीव तत्त्व पनि ब्रह्मैकत्व प्राप्त गर्छ र त्यहाँ आनन्द बाहेक केही हुँदैन, सच्चिदानन्दमय अवस्था भनेर स्वामी विवेकानन्दले भने। लेखनाथ पौडेलले त्यही सच्चिदानन्द ब्रह्मलाई बुझ्नुपर्छ भनेर आग्रह गरे भने जनकपुरका महान विद्वान विद्यापति उनले पनि शिव तत्त्व नै सर्वोच्च तत्त्व हो, त्यसको अभाव कहिल्यै हुँदैन र जसले त्यो अनुपमेय अनादि सच्चिदानन्द स्वरूप ब्रह्मलाई जान्दछ त्यो नै तत्त्वदर्शी हो भन्ने विचार व्यक्त गरे। अविनाशी तु तद्विद्धि, अविनाशी तु तद्विद्धि, येन सर्वमिदं ततम्। अध्याय दुईको सत्रौं श्लोक, अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततम्, विनाशमव्ययस्यास्य विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। अब यहाँ चाहिँ भगवान् भन्नुहुन्छ कहिल्यै नाश नहुने तत्त्व त्यसलाई जान्नुपर्छ हामीले र
त्यो तत्व यो सम्पूर्ण विश्वमा व्याप्त छ र अविनाशी त्यस्तो परम तत्वलाई कसैले पनि नष्ट गर्न सक्दैन। पुनश्च त्यही कुरा आयो, जुन अविनाशी तत्व हो त्यो त अविनाशी नै तत्व हो नि, त्यसको कहिले नाश हुँदैन। जुन मरण धर्म छ, मोर्टल छ, जो निरन्तर परिवर्तनशील छ, निरन्तर जन्म मृत्यु जरा मृत्युबाट जन्म मृत्यु जरा व्याधिबाट ग्रसित छ, त्यो नित्य तत्त्व हुन सक्दैन। नित्य तत्त्व के हो त भन्दाखेरिमा जो अविनाशी छ र सम्पूर्ण जुन अस्तित्व हो त्यसको सार हो त्यही नै अविनाशी तत्त्व हो, त्यही नै ब्रह्म तत्त्व हो। हे अर्जुन, त्यो ब्रह्म तत्त्वलाई एकचोटि जानिसकेपछि त्यो अविनाशी नित्यको कहिले नाश हुँदैन। त्यसो भए त अविनाशी तत्त्वको प्राप्ति कसरी हुन्छ त कृष्ण? अन्तवन्त इमे देहा, अन्तवन्त इमे देहा, नित्य सोक्त शरीरिण अविनाशिनो प्रमेयस्य तस्माद्युत्थ स्वभारत। 18 श्लोक, भगवान भन्नुहुन्छ यस नाशरहित अप्रमेय नित्य स्वरूप जीवात्माका यी सबै शरीर नाशवान मानिएका छन्, तसर्थ हे अर्जुन तिमी भरत वंशमा जन्मेका हो, त्यस भएर ढुक्क भएर युद्ध गर। अब यो तिनवटा श्लोकको सार हेर्ने हो भनेदेखि एउटै कुरा देखिन्छ, त्यो के हो भनेदेखि अर्जुन जुन अविनाशी तत्त्व हो त्यो आत्मतत्त्व हो, र जति शरीरधारी देखिराखेका छौ नि यो शरीर चाहिँ नाशवान तत्त्व, अविनाशी तत्त्वको अविनाशी तत्त्व कहिल्यै नष्ट हुँदैन, नाशवान तत्त्वको कहिल्यै अस्तित्व छैन। तसर्थ तिमीले बुझ्नुपर्छ कि तिम्रो लक्ष्य भनेको अविनाशी तत्त्वलाई प्राप्त गर्ने हो र तिमी युद्ध गर्छौ, त्यो युद्धमा तिमीले मार्छौ र अरूले युद्ध गर्दाखेरिमा मर्छन् भने पनि त्यो नाशवान तत्त्व शरीर नाश हुनेवाला छ, अविनाशी तत्त्व जीवात्माको नाश हुनेवाला छैन। त्यसै भएर हे भारत, यो शरीर नाशवान छन्, त्यो नाशवान शरीर नष्ट हुन्छ भनेर डराएर पीर गरेर शोक गरेर तिमीले यो धर्मयुद्धबाट विलग हुन हुनुहुँदैन। अतएव तिम्रो अगाडि जुन नाशवान संसार छ त्यो नाशवान संसार माया हो, त्यो मायालाई विनाश गर्न तिमीले युद्ध गर्नै पर्छ। यहाँ युद्धको अर्थ केवल मर्ने र मार्नेसँग मात्रै सम्बन्धित छैन, यहाँ युद्धको अर्थ हो अनित्य विषयहरूलाई पनि चिन्ने र नित्य विषयहरूको ज्ञान प्राप्त गर्ने। जसले नित्य अविनाशी तत्त्वको ज्ञान प्राप्त गर्छ त्यसले संसार रूपी सागरमा चाहिँ युद्धमा विजय प्राप्त गर्छ। अर्जुन तिमीले पनि यो संसार सागर रूपी जुन अज्ञान हो त्यो अज्ञानमाथि तिमीले विजय प्राप्त गर्नुपर्छ। र अर्को अर्थमा कौरवहरू जुन शरीरधारी छन् तिनी अनित्य तत्त्वले बनेका छन्, उनीहरूको आत्मा नित्य छ, तिम्रो बाण प्रहारले शरीर नष्ट हुन्छन्, आत्माहरू अविनाशी छ, नष्ट हुँदैनन्, त्यही भएर यिनी मर्लान् भनेर चिन्ता नगरेर युद्ध आरम्भ गर। हस्त नमस्कार।